गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति श्रीकृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव। राजाले सोध्नुभयो, प्रभु हजुरले बताइबक्स्यो महाराज बलिले भगवान वामनलाई 3 पाउ पृथ्वी दिने संकल्प गर्नुभयो। भयभरको सबै चिज महाराज बलिले दिनुभयो, तर पनि भगवानले किन बलिलाई बाँध्नुभयो? एक। अर्को कुरा त भगवान सबै कामनाले परिपूर्ण हुनुहुन्छ, ईश्वर हुनुहुन्छ। त्यस्ता भगवानले पनि किन भिक्षा माग्नु पर्यो? संसारमा सबैभन्दा नीच वृत्ति भनेको माग्नु। अर्काका अगाडि गएर 2 पैसाका दाँत देखाएर मलाई यो दिनु त्यो दिनु भनेर माग्नु जति नीच वृत्तिहरू कुनै पनि होइन। त्यसकारणले भगवानले यस्तो नीच वृत्ति किन गर्नुभयो? सबै चिज पाएर पनि किन बान्नुभयो बलिलाई? मलाई सुन्ने इच्छा छ। सुखदेव स्वामीजी आज्ञा गर्नुहुन्छ, राजन शुक्राचार्यले बलिलाई जब जीवित गराउनुभयो मृत सञ्जीवनी नामका विद्याद्वारा, महाराज बलिले सबै नै अर्पण गरिदिए आफ्ना आचार्यका चरणमा, गुरुका चरणमा। ओहो, मेरो जीवन नै दान दिनुभयो भने यो सबै वस्तु सबै पदार्थ मेरा गुरुदेवकै हो भनेर सबै नै अर्पण गरिदिन्छन्। भृगुवंशीहरू प्रसन्न भए। अब त शुक्राचार्यको आचार्यत्वमा विश्वजित नामहरूको यज्ञ सम्पन्न गराउन लागे बलि महाराजका लागि। महाराज बलि दीक्षित भएर बस्नुभएको छ। यतापट्टि यज्ञ पूर्ण भयो। यज्ञको पूर्णावधिका साथसाथमा त्यस यज्ञकुण्डबाट सुनको रथ प्रकट हुन्छ। हरिया रङका घोडाहरू प्रकट भए। ध्वजाहरू पनि सुनका प्रकट हुन्छन्, सुनकै धनुष। अनि त्यो बाण राख्ने जो तुणीर भनिन्छ त्यो पनि कहिल्यै रित्तो नहुने त्यस्तो दिव्य तुणीर प्रकट भयो। दिव्य कवच प्रकट हुन्छ। प्रहलादजीले कहिल्यै नओइलाउने माला लगाइदिनु भयो बलिलाई। शुक्राचार्यले शङ्ख बजाउनु भयो। ब्राह्मणहरूले स्वस्ति वाचन गर्दछन्। महाराज बलिको शोभा यति बनिरहेको छ, ब्राह्मणलाई परिक्रमा गरेर प्रणाम गरेर प्रहलादजीका पनि चरणमा वन्दना गरेर त्यो दिव्य रथमा चढेर दिव्य माला धारण गरेर आयुधहरू पनि दिव्य दिव्य धारण गरेर दैत्य सेनाहरूका साथमा अमरावतीमा बलिले आक्रमण गर्न लाग्नुभयो। शङ्खनाद सुन्ने बित्तिकै देवताहरू थरथर थरथर काँप्दछन्। बलिको तेज यति बढेर गएको छ, यति बढेर देवताहरू डराएर गुरु बृहस्पतिका सामनेमा गएर प्रार्थना गर्छन्, प्रभु आज के भयो? बलिको तेज यति बढेर गएको छ। अभिसह्यम इमं मन्ये केनासित तेजसोर्जितः। यो असह्य तेज कसरी बढेर गएको छ? कसले यो शक्ति दिएको हो यो बलिलाई? हामी त हत तेज बनेका छौँ। हाम्रा सारा तेजहरू नाश भएर गइरहेका छन्। गुरुदेवले भन्नुभयो, हे देवता सुन, भृगुवंशीहरूले बलिलाई शक्ति दिएका छन्। यसबेला भगवान सर्वेश्वर नारायणदेखि अतिरिक्त बलिमाथि विजय प्राप्त गर्ने कोही नै छँदै नै छैन। त्यसकारण तिमीहरूबाट केही हुनै सक्दैन। भवद्विधो भवान् वापि वर्जयित्वेश्वरम हरिम। तिमी जस्ता र तिमीबाट पनि यो बलि मर्ने छैन इन्द्रलाई सङ्केत गर्दै भन्नुभयो। त्यसो हुनाले देवता हो, तिमीहरू कहीँ गएर लुकेर बस, कालको प्रतीक्षा गर। अहिले ब्राह्मणका तेजले बलि अत्यन्तै तेजस्वी भएको छ, शक्तिशाली भएको छ। कालान्तरमा ब्राह्मणकै यसले अपमान गर्नेछ, तिरस्कार गर्नेछ। फेरि तेजहीन भएका बेलामा तिमीहरूले बलिमाथि विजय प्राप्त गर्न सक्नेछौ। जाओ, स्वर्ग छोडेर जाओ। अत्यन्तै सुन्दर त्यो अमरावतीलाई छोडेर देवताहरू भागिरहेका छन्, लुकिरहेका छन्। यतातिर यज्ञ पुनः अश्वमेध यज्ञ 100 पुरा अनुष्ठान गराए भृगुवंशीहरूले बलिलाई।
100 अश्वमेध यज्ञ पुरा भइसकेपछि शतक्रतु भनिन्छ उसलाई। शतक्रतु भइसकेपछि इन्द्रपद प्राप्त गर्ने अधिकार हुन्छ उसलाई। अब त यति विपुल कीर्ति छ, स्वयं बलि इन्द्र बनेर बसेका छन्, देवताहरू भागेका छन्। मनमनै बलिले आफूलाई कृतकृत्य मानिरहेका छन्। देवताहरू जब ऐश्वर्यबाट भ्रष्ट भए आमा अदितिलाई अति नै चिन्ता हुन्छ। एक दिन पतिदेव कश्यपका सन्निधिमा जानुभयो महारानी अदिति। गएर हात जोडेर सुख सुख रुन लाग्नु भएको छ। शिर पनि यसो निहुरिएको छ, आँसु आइरहेको छ। गोडाका बुढी औँलाले यसो जमिन कोट्याइरहनु भएको छ। कश्यप ऋषिले भन्नुभयो, देवी तिमीलाई के भयो? किन मलिन देखिरहेकी छौ नि? तिमीलाई सन्चो छैन कि? तिमीले धर्मको पालन त राम्रोसँग गरेकी छौ देवी तिमीले, अथवा तिम्रा घरमा कोही अतिथिहरू निराश भएर त फर्केका छैनन् तिम्रा घरबाट? गृहात अपूजिता याताः प्रत्युत्थानेन वा क्वचित। कोही अतिथिहरूको स्वागत गर्न पो तिमीले बिरायौ कि के भयो? हेर्नु, गृहस्थाश्रममा सबैभन्दा महत्त्वपूर्ण विचार गर्नुपर्ने धर्म के हो भने साँझमा कोही अतिथि आइपुग्नु भयो। अतिथि भनेको कुनै तिथि मिति थाहा नभइकन आउनेलाई भनिन्छ अतिथि। फोन गरेर आउनेलाई अतिथि भनिँदैन। त्यसरी कोही आयो भने साक्षात् भगवान् आउनुभयो भनेर आफूसँग जे छ त्यस्ता द्रव्यहरूद्वारा उहाँको सेवा गर्नुपर्छ। त्यसैले वेदले भन्नुहुन्छ अतिथि देवो भव, साक्षात् भगवान् मान्नु। कश्यपले भन्नुभयो, तिम्रा घरमा कोही अतिथि आए अनि फेरि निराश भएर फर्के कि किन तिमी मलिन भइरहेकी छौ? जुन दिन अतिथि निराश भएर फर्किन्छन् हाम्रा घरबाट, हेर्नु त्यस दिनबाट दरिद्रता प्रारम्भ हुन्छ। त्यसो हुनाले जे सकिन्छ त्यस्ता प्रकारले सेवा गर्नुपर्छ। तिमीलाई केही कमी छ कि देवी? अपि सर्वे कुशलिनस्तव पुत्रा मनस्विनी, लक्ष्ये स्वस्थमात्मानं भवत्या लक्षणैरहं। तिम्रा पुत्रहरू स्वस्थै छन्, कुशलै छन्, तर तिमीलाई हेर्दा यस्तो लाग्छ तिमी अस्वस्थ बनिरहेकी छौ, केही चिन्ता गरिरहेकी छौ। भन त देवी के भयो तिमीलाई? अदिति महारानीले भन्नुभयो, प्रभु मङ्गल नै छ। ब्राह्मण, गाई, धर्म, आउने अतिथि सबैको यथोचित सेवा भइरहेको छ। धर्म, अर्थ, काम यी प्रकार सबै प्रकारका यी पुरुषार्थहरू पनि ठिकठाकै रहिरहेका छन्। मैले कसैको अपमान पनि गरेकी छुइनँ। सबै मङ्गलै छ प्रभु। अतिथिहरूको पनि मैले यथोचित सेवा गरि नै रहेकी छु। कोही भिक्षुकहरू छन् उनीहरूको पनि मैले सेवा गरिरहेकी छु। प्रभु, यी प्रजाहरू भनेका, यी सन्तति भनेका यी सबै हजुरका हुन्, हजुरद्वारा रक्षित हुन्। हजुरले नै मेरोमाथि दया गर्नुपर्दछ। मलाई एउटै चिन्ताले सताएको छ, मेरा पुत्रहरूको दुर्दशा, यी देवताहरूको दुर्दशा मैले देख्न सकिरहेकी छैन। आज स्वर्ग छोडेर कहाँ हो कहाँ भागेका छन्, कहाँ लुकेका छन्। सारा ऐश्वर्य बलिले लिएर गए। उनी राजा भएका छन्, दैत्यहरूका हातमा छ यो शासन व्यवस्था सबै। त्यसो हुनाले उनीहरूको यो स्वर्ग सुख फेरि कसरी फिर्ता हुन्छ मेरा पुत्रहरूको? त्यस्तो उपाय गरिदिनुहोस्, त्यस्तो कल्याण बताइदिनुहोस्। तथा विधेहि कल्याणम धिया कल्याणकृत्तम। किनभने सबैलाई कल्याण गर्नेवाला हजुर हुनुहुन्छ। देवी अदितिको प्रार्थना सुन्नुभयो ऋषि कश्यपले। भन्नुभयो, देवी सबै गर्ने गराउने सबै भगवान् हुनुहुन्छ। भगवानकै बलमा यो जगत सुरक्षित छ। केवल हामी मायाद्वारा यो मेरो, यो तेरो, यो शरीर, यो आत्मा इत्यादि नजानेर शरीरलाई नै म भनेर देहात्म भ्रम गर्दछ। शरीर सम्बन्धीलाई मेरा मेरा भन्दछ। परन्तु क्वदेहो भौतिको अनात्मा क्वचात्मा प्रकृति परः। कहाँको यो भौतिक देह, कहाँका भगवान्? यो प्राकृत शरीर, कहाँका ईश्वर? त्यस्ता भगवान्। यसमा को कसको पति, कसको पत्नी, कसको पुत्र, केवल यो मोह मात्र कारण हो। सबै प्रकारका सम्बन्ध भनेका त भगवानसँग लागेका छन् जीवात्माका। त्यसो हुनाले भगवान् सर्वेश्वर नै सबै प्रकारको पुरुषार्थ दिनेवाला हुनुहुन्छ, सबै प्रकारले रक्षा गर्नेवाला हुनुहुन्छ। त्यस्ता भगवान् सर्वेश्वरको उपासना गर, तिम्रो कल्याण हुनेछ। तिम्रो सबै प्रकारको मनोवाञ्छा सिद्ध गरिदिनु हुनेछ। उपतिष्ठस्व पुरुषं भगवन्तं जनार्दनं सर्वभूतगुहावासं वासुदेवं जगद्गुरुं। सबैका घटघटमा पटपटमा बस्ने अन्तर्यामी भएर रहने त्यस्ता भगवान् नै मङ्गल गर्नेवाला हुनुहुन्छ। उहाँकै उपासना गर।
अदिति महारानीले भन्नुभयो कसरी उपासना गर्ने, म एउटी नारी हुँ, मसँग न बुद्धि छ न तो सामर्थ्य छ, हजुरले आज्ञा गरी बक्सियोस्। कश्यप ऋषिले पयोव्रतको विधान बताउनुभयो। देवी, यही पयोव्रतद्वारा भगवान प्रसन्न हुनुहुन्छ। 12 दिनसम्म केवल दुध मात्र पान गरेर गरिने भगवानको आराधना। फाल्गुन शुक्ल पक्षको द्वादशी तिथिबाट 12 दिनसम्म केवल दुध पिएर त्यो दुध भगवानलाई अर्पण गराएर त्यो दुध पान गरेर भगवानको आराधना गर्नुपर्छ। बराहका दाराले उद्दीर्ण गरेको त्यस्तो पृथ्वी मृत्तिका ल्याएर त्यसबाट स्थण्डिल वेदी बनाएर त्यहाँ भगवानलाई विराजमान गराउनुपर्छ। भगवान लक्ष्मीनारायणको आराधना गर्ने। नमस्तुभ्यं भगवते पुरुषाय महीयसे सर्वभूतनिवासाय वासुदेवाय साक्षिणे। यसरी भगवानको प्रार्थना गर्नु पर्यो। भगवानलाई आवाहन, आसन, अर्घ्य, पाद्य, आचमन, स्नान, त्यसरी वस्त्र, धूप, दीप, नैवेद्य, अलङ्कार, त्यसै गरी अनेक प्रकारका भोग, ताम्बूल, दक्षिणा इत्यादि षोडशोपचारद्वारा भगवानको सेवा गर्ने। प्रत्येक दिन द्वादशाक्षरी मन्त्रको जप गर्ने। अष्टोत्तर शत 108 जप द्वादशाक्षरी मन्त्रको गर्ने। त्यस पछाडि 2-3 ब्राह्मणहरूलाई बोलाएर प्रत्येक दिन मिठो पायस भगवानलाई भोग लगाएर भोजन गराउनुपर्छ ब्राह्मणहरूलाई। अनि भगवानलाई दुधद्वारा स्नान गराउने प्रत्येक दिन र अनेक प्रकारका तुलसी पुष्प इत्यादिद्वारा अर्चना गर्ने, पूजन गर्ने। यसरी गर्दै गर्दै जाने पयोव्रतमा। हवन आदि पनि गर्ने यथोचित। फागुन शुक्ल प्रतिपदादेखि त्रयोदशी तिथिसम्म ब्रह्मचर्य पूर्णतया पालन गर्नुपर्छ। देवी, कोही दुष्टहरूसँग संलाप आलाप गर्न हुन्न। कुनै प्रकारका भोग्य पदार्थहरूमा आसक्ति बनाउन हुन्न। मन, वचन र कर्मले कसैको हिंसा गर्न हुन्न। चरु तयार गरेर भगवानलाई अर्पण गर्ने, हवन गर्ने। त्रयोदशीमा पञ्चामृतद्वारा भगवानको स्नान गराउनुपर्छ ब्राह्मणहरूद्वारा। अनि ज्ञान सम्पन्न आचार्यलाई आचार्य बनाएर वरण गर्ने। उहाँलाई पनि यथोचित वस्त्र, गहना, गोदान इत्यादिद्वारा उहाँलाई पनि सन्तुष्ट गर्ने। ऋत्युजहरूलाई पनि बोलाउने। अनि दशांश हवन इत्यादि गर्ने। हवन सकिसकेपछि सारा ब्राह्मणहरूलाई भोजन गराउने। मङ्गल बाजाहरू बजाउने, मङ्गल गानहरू गर्ने। यस प्रकारले भगवानको पयोव्रतद्वारा आराधना गर्यौ तिमीले भने भगवान चाँडै प्रसन्न भएर तिम्रो मनोकामना पूर्ण गरिबक्सनेछ। भगवान परितुष्टस्ते वरान आशु विधास्यति। कश्यप ऋषिले पयोव्रतको विधान बताउनुभयो। पतिदेवका आज्ञाले अदिति महारानी पयोव्रत गर्न बस्नुभएको छ। मन एकाग्र भगवानमा लागेको छ। वसुदेवी समाधाय चचारः पयोव्रतम। केवल भगवान वासुदेवदेखि अतिरिक्त कहीँ यो मन लागेको छैन। समय बित्दै गयो। पयोव्रत सम्पन्न हुने समय भयो। त्यस समयमा भगवान चमचम चम्कने पीताम्बर धारण गरेर 4 हातमा शङ्खचक्र गदा पद्म लिएर अदिति महारानीको नेत्र गोचर भएर भगवान अदितिका अघिल्तिर प्रकट हुनुभयो। उठेर साष्टाङ्ग दण्डवत गर्नुहुन्छ अदिति महारानीले। ननाम भुविकायेन दण्डवत प्रीति विकला। अत्यन्तै प्रेम बढेर गएको छ। गदगद वाणीद्वारा भगवानको स्तुति गर्न लाग्नुहुन्छ। आँखाबाट आँसुका धाराहरू बगिरहेका छन्। जो लक्ष्मीजीका पति हुनुहुन्छ, यज्ञका पति हुनुहुन्छ, जगतका पति हुनुहुन्छ, त्यस्ता भगवानको सौन्दर्यलाई आँखाले पान गर्ने हो कि अथवा नाकले सुँग्ने पो हो कि के गर्ने होला, त्यस्तो स्थिति भयो अदिति महारानीको। हात जोडेर भगवानसँग स्तुति गर्दै भन्नुभयो, प्रभु यज्ञेश यज्ञ पुरुषाच्युत तीर्थपाद तीर्थश्रवश्रवण मङ्गल नामधेयः आपन्न लोकवृजिनोपसमोदयाद्य सन्नः कृधि स भगवन् असि दीननाथः। हे प्रभु, स्वयं यज्ञ पुरुष हजुर हुनुहुन्छ। यज्ञका मालिक हजुर नै हुनुहुन्छ। यज्ञ स्वरूप नै हजुर हुनुहुन्छ। हे अच्युत, हजुर आफ्ना स्वरूप स्वभावबाट कहिल्यै पनि च्युत नहुने हुनुहुन्छ। हजुरका चरण अत्यन्तै पवित्र छन्। हजुरका यी एक एक अङ्ग प्रत्यङ्ग सबै पवित्र छन्। हजुरका मङ्गल नाम छन्, हजुरका गुण छन्। यसले कानलाई र हृदयलाई आनन्द दिनेवाला शरणागत चेतनको सबै प्रकारको विपत्तिलाई नाश गरिदिने, पार लगाइदिने, दीन दुखीहरूका दुःखलाई नाश गरिदिने, कल्याण गरिदिने यस्ता भगवान
मेरा लागि पनि कल्याण गर्दै बक्सियोस्। अत्यन्तै गदगद हुँदै स्तुति गर्दै भन्नुभयो, प्रभु हजुरको तुष्टि सन्तुष्टिले नै सबै सम्भव छ। हजुर प्रसन्न हुनुभयो भने धर्म चाहनेलाई धर्म, अर्थ चाहनेलाई अर्थ, काम चाहनेलाई काम, मोक्ष चाहनेलाई मोक्ष। शत्रुमा जय प्राप्त गर्नुपर्ने छ भने त्यो पनि प्राप्त हुन्छ। सबै मोक्षसम्म त दिनुहुन्छ भने शत्रुमा विजय प्राप्त गर्नका लागि त कुन ठुलो कुरो भएर, यो त हजुरले सहजै नै हजुरका कृपाले पार लाग्दछ। यस्ता प्रभु ममाथि कृपा गरिबक्सियोस्। आयु चाहनेलाई आयु, उमेर चाहनेलाई उमेर, अभिष्ट पदार्थ चाहनेलाई अभिष्ट पदार्थ, सम्पत्ति चाहनेलाई सम्पत्ति, पृथ्वी चाहनेलाई पृथ्वी, स्वर्गादि सुख चाहनेलाई स्वर्गादि सुख सबै त दिन सक्नुहुन्छ हजुर भने शत्रुमाथि विजय प्राप्त गर्नु त यो कुनै ठुलो कुरो नि भएन। आयुः परम वपुर भीष्टमतुल्य लक्ष्मीः द्योभूरशाः सकलयोगगुणास्त्रिवर्गः ज्ञानं च केवलमनन्त भवन्ति तुष्टात् त्वत्तो नृणां किमु सपत् न जयादिराशिषि। गदगद भएर अदिति महारानीले स्तुति गर्नुभयो। भगवानले भन्नुभयो, हे देवमाता तपाईँले किन स्तुति गर्नुभयो, किन व्रत गर्नुभयो, यो मैले जानेको छु। तपाईँको मनोकामना, तपाईँ आफ्ना पुत्रहरूको यो गुमेको ऐश्वर्य फेरि फिर्ता चाहनुहुन्छ होइन, त्यसको मैले व्यवस्था गरिदिएको छु। अहिले त असुरहरू अत्यन्तै बलवान छन्, यसबेला युद्धमा कसैले असुरहरूलाई जित्न सक्दैनन्, तर पनि मैले केही उपाय गरेको छु। तपाईँको पुत्र रूपले आउने मैले सङ्कल्प गरेको छु। अब पति कश्यपमा र ममा अत्यन्तै प्रगाढ प्रेमले तपाईँ सेवा गरिरहनुहोस्, मन लगाइरहनुहोस्। समय आएपछि तपाईँका पुत्र रूपले मैले अवतार ग्रहण गर्नेछु। यस्ता प्रकारले भगवानले आज्ञा गर्नुभयो। भगवान अन्तर्धान हुनुभयो। अब त यति प्रेम भगवानमा बढेर गयो हेर्नु, भगवानको स्वरूप त्यो झाँकीको दर्शन गरिसकेपछि त ओहो, भगवानदेखि अतिरिक्त कहीँ कतै मन छँदै छैन अदिति महारानीको। समय भयो, कश्यप ऋषिको वीर्यलाई निमित्त बनाएर भगवान अदिति महारानीका गर्भमा प्रविष्ट हुनुभएको छ। भगवान गर्भमा आउनुभयो भने थाहा पाएपछि ब्रह्मादिका देवताहरू आए। स्वयं ब्रह्माजीले भगवानको मङ्गलानुशासन गर्नुभयो गर्भका भगवानको। जयो रुगाय भगवन् उरुक्रम नमोस्तुते, नमो ब्रह्मण्य देवाय त्रिगुणाय नमो नमः। मेरा प्रभुको जय जय होस्, जसलाई बडे बडे ज्ञानीहरूले गान गर्नुभएको छ, जो पराक्रमी हुनुहुन्छ, जो ब्राह्मणका भक्त हुनुहुन्छ। भगवान प्रकृतिलाई स्वीकार गरेर, प्रकृतिका 3 गुण सत्व रज तम 3 गुणलाई स्वीकार गरेर जगतको सृष्टि स्थिति संहार गर्नुहुन्छ। यस्ता प्रभुलाई बार बार वन्दना छ। जसरी जलमा डुबेन लागेका व्यक्तिका लागि एउटा नौका मिल्यो भने कति सहज हुन्छ, यसै गरी स्वर्गबाट आयित भएका यी देवताहरूका लागि एकमात्र सहायक भनेका हजुर होइबक्सन्छ। हजुरले कृपा गरिबक्सियोस्। ब्रह्माजीले स्तुति गर्नुभयो। त्यसपछि भगवानको अवतारको समय हुन लाग्यो। अत्यन्त सौन्दर्यका साथ भगवान प्रकट हुन लाग्नु भएको छ। भाद्र शुक्ल पक्ष द्वादशी तिथि श्रवण नक्षत्र अभिजित मुहुर्त, जसलाई विजया द्वादशी भनेर पनि बताइन्छ। त्यस्ता समयमा मङ्गल समयमा ग्रह नक्षत्र ताराहरू उच्च उच्च स्थानमा गएका छन्। सबै देवताहरू भगवानको अवतारको दर्शन गर्न लालायित भइरहेका छन्। भगवान अदिति महारानीका गर्भबाट चतुर्बाहु स्वरूपले प्रकट हुनुभयो। सबै गदगद भइरहेका छन्। माथिबाट पुष्पको वृष्टि भयो, जय जयकार भयो, मङ्गल बाजाहरू बजेका छन्, गन्धर्वले गान गरे, अप्सराहरू नृत्य गरिरहेका छन्। समय हुँदै गयो। हेर्दा हेर्दै जसरी एउटा नटुवाले आफ्नो रूप फेर्दछ कलाकारले, त्यसै गरी भगवानले आफ्नो चतुर्बाहु स्वरूपलाई समेट्नुभयो। सामान्य बालक बन्नुभयो। कश्यप ऋषिले जय जयकार लगाउँदै हुनुहुन्छ। जात कर्म नाम गरेको संस्कार सम्पन्न गराउनुभयो। कालक्रमले भगवानका अरू संस्कारहरू सम्पन्न हुँदै हुँदै जानु गए। भगवान एउटा बटुक वामनका रूपले प्रकट हुनुभएको छ। बभूव तेनैव स वामनो बटुः सम्पश्यतोर दिव्य गतिर्यथा नटः। जसरी नटवाले रूप फेर्दछ, आज भगवान त्यसै गरी एउटा बटुक वामनका रूपले प्रकट हुनुभयो। कश्यपले सबै प्रकारका संस्कार सम्पन्न गराउँदै गराउँदै अब उपनयन संस्कार सम्पन्न गर्ने समय भयो। त्यस समयमा व्रतबन्धका समयमा भगवान वामनलाई भगवान सूर्यले गायत्री प्रदान गर्नुभयो। बृहस्पतिले ब्रह्मसूत्र लगाइदिनु भयो। त्यसैगरी कश्यप ऋषिले मेखला दिनुहुन्छ। भूमिले मृगचर्म दिनुभयो। चन्द्रमाले दण्ड दिनुभयो। अदितिले कौपिन र कटिवस्त्र दिनुभयो। आकाशले सेतो छाता उडाएर
ल्याएर दिन्छन्। त्यसै गरी कमण्डल दिनुभयो ब्रह्माले, सरस्वतीले कमलको माला लगाइदिनु भयो, यतातिर कुबेरजीले भिक्षाको पात्र दिनुभयो। भगवान अब त्यहाँ भएकी आमाहरूसँग भिक्षा माग्न जानुभएको छ। भगवान भिक्षा माग्दै जानुभयो। त्यसैले व्रतबन्ध गरेका बेलामा ती बटुकहरूले माग्छ नि, भवती भिक्षान देही, हे भगवती हजुर भिक्षा दिनुहोस् भनेर भिक्षा माग्न जानुभयो। पहिले सतीदेवीका साथमा, उमादेवीका साथमा। उमादेवीले भिक्षा दिनुभएको हुनाले त्यसै बेलादेखि यो भिक्षा माग्ने परम्परा चल्यो र भवती भिक्षान देही यो प्रक्रिया सुरु भएको हो। भिक्षा दिनुभयो उमादेवीले। भगवानले ब्रह्मचारी वेशद्वारा अग्निमा समिधा हवन गर्नुभयो। सुन्नुभयो भृगुवंशीहरूले बलिलाई नर्मदाका तटमा राखेर अश्वमेध यज्ञ गराइरहेका छन्। यो जान्ने बित्तिकै भगवान ब्रह्मचर्य वेशद्वारा नै छाता ओढ्नु भएको छ, मृगचर्म लिनुभएको छ, कुश लिनुभएको छ, कमण्डलु दण्ड लिनुभएको छ। भगवान श्री वामन महाराज बलिका यज्ञतर्फ जान लाग्नुभयो। टाढैबाट तेजस्वी त्यो बालकलाई देखेर सबैले भने, महाराज तपाईँको यज्ञको दर्शन गर्नका निमित्त साक्षात् भगवान सूर्य आउनुभयो कि क्या हो, अथवा अग्नि पो आउनुभएको छ कि सनत कुमारहरू को आउँदै हुनुहुन्छ हेर्नु त। यसो हेर्दाखेरि भगवान आइरहनु भएको छ। यज्ञमा प्रवेश गर्नुभयो। भगवानका तेजले त्यहाँ भएका सारा देवताहरू, अरू ऋषिहरूको तेज सबै हतप्राय भएको छ, तेज नाश हुँदै गएको छ। बलि प्रसन्न भएर भगवानलाई आसनमा राख्नुभयो, चरण प्रक्षालन गर्नुभयो, अर्घ्यपाद्य आचमन धूपदीप नैवेद्यद्वारा पूजन सम्पन्न गर्नुभयो। भगवानको चरण प्रक्षालन गरेको त्यो जल आफूले लिनुहुन्छ, अरूलाई दिनुभयो, शिरमा धारण गर्नुभयो। अब सबै प्रकारका अमङ्गलहरू नाश भएर गएका छन्। तत्पाद शौचम जनकल्मषापहम सधर्मवीन मूर्ध्न्यतधात् सुमङ्गलम यद्देव देवो गिरिशश्चन्द्रमौलिः दधार मूर्ध्ना परया च भक्त्या। भगवानका चरण प्रक्षालन गरेर आएकी गङ्गाजी भगवान शङ्करले आफ्ना जटाजुटुमा धारण गर्नुभयो। भगवान शङ्कर आदरपूर्वक जुन गङ्गाजीलाई धारण गर्नुहुन्छ, आज भगवानका चरण प्रक्षालन गरेर त्यो जल बलिले पनि उसै गरी श्रद्धाका साथ धारण गर्नुभयो। सेवा सम्पन्न भइसकेपछि हात जोडेर खडा भएर बलिले भन्नुभयो, हे प्रभु हजुरको म स्वागत गर्दछु। के चाहनुहुन्छ हे ब्राह्मण कुमार? मलाई त लाग्दछ ब्रह्मर्षिहरूको तपस्या नै आज साक्षात् हजुर बनेर आउनुभएको छ। आज नै मेरा पितृहरू तृप्त भएका छन्, आज नै मेरो कुल पवित्र भएको, आज नै मेरा देवताहरू प्रसन्न भएका छन्, आज नै यो यज्ञ सम्पन्न भएको छ। हजुरको आगमनले गर्दा सारा यज्ञ पूर्ण भयो प्रभु। हे बटुक, हे वामन, तपाईँ के चाहनुहुन्छ म त्यो दिन तयार छु। हजुर माग्नुहोस् मसँग, अथवा हजुर गाई माग्नुहुन्छ कि सुन माग्नुहुन्छ कि अथवा मिठो अन्न माग्नुहुन्छ कि अथवा घर माग्नुहुन्छ, पवित्र अन्न माग्नुहुन्छ, हात्ती घोडा आदि गरेका रथ इत्यादि अरू केही माग्नुहुन्छ, भूमि माग्नुहुन्छ कि? हजुरलाई हेर्दा यस्तो लाग्दछ हजुर विवाह गर्नुभएको छैन, अविवाहित हुनुहुन्छ। कोही शीलगुण रूपले सम्पन्न भएकी ब्राह्मणी कन्या चाहनुहुन्छ भने त्यो पनि मैले व्यवस्था गरिदिएको छु। गाम काञ्चनम गुणवद धाममृष्टम तथान्न पेयम उत वा विप्र कन्याम। के चाहनुहुन्छ? भगवान गदगद भएर भन्नुहुन्छ, महाराज तपाईँका यी वाणी छन् नि, तपाईँको कुलोचित वाणी हुन्। तपाईँका कुलमा प्रह्लाद जस्ता भक्त हुनुभयो, तपाईँका कुलमा त्यस्ता ज्ञानीहरूको जन्म भएको छ, त्यस्ता समर्थशालीहरूको जन्म भएको छ। त्यस कारणले हजुरले हजुरका अघिल्तिर आएर, हजुरका कुलका कसैका अघिल्तिर आएर पनि कसैले निराश भएर फर्कनु परेन। आफ्नो प्रतिज्ञालाई सबैले पुरा गर्नुभयो तपाईँका पूर्वजहरूले। भगवानको यति प्रेम थियो प्रह्लादजी प्रति। सबै दैत्यकुलका अघिल्तिर प्रह्लादजी एक प्रकारले चन्द्रमा जस्ता भएर प्रकाशित हुनुभएको। त्यस्ताका त सम्बन्धमा तपाईँ हुनुहुन्छ भने तपाईँले यस्ता वाणी बोल्नु स्वाभाविक हो महाराज। व्यक्तिलाई कुनै प्रकारको सुविधाले पूर्णता मिल्दैन, त्यसो हुनाले मलाई त केवल 3 पाउ पृथ्वी, त्यो पनि मेरा घोडाले नापेर, पदानी त्रीणी दैत्येन्द्र संमितानी पदा मम, मेरा घोडाले नापेर 3 पाउ पृथ्वी दान दिनुहोस्। तात्पर्य बताउनुहुन्छ आचार्यले 3 पाउ नै किन माग्नुभयो? यस कारणले कि व्यक्ति जन्मदा पनि 3 पाउमै जन्मिएको हुन्छ, मर्दा पनि 3 पाउ नै उसका लागि जमिन हुन्छ। जति जति भने तापनि हेर्नु, भोग गर्ने यतिसम्म मेरो हो, उतिसम्म मेरो हो भनेर आँखाले देखिउन्जेलसम्म सबै देखाए तापनि जन्मदाखेरि त्यो बालक आफ्नै घोडाले नाप्दाखेरि 3 पाउ पृथ्वी त्यति बराबरमा शरीर लिएर जन्मेको हुन्छ।
र मृत्युका समयमा पनि व्यक्ति त्यति नै जमिन भोग गरेको हुन्छ र बाँच्दाखेरि पनि 3 पाउ पृथ्वीमै ऊ बाँचेको हुन्छ जसरी तसरी पनि। त्यसकारणले मलाई त सन्ध्या गर्नका निमित्त साधना गर्नका निमित्त 3 पाउ पृथ्वी चाहिएको छ, यही कृपा गर्नुहोस्। बलि महाराजले भन्नुभयो, हे बाबु तिमी त बालकै रहेछौ, अघि कोही ज्ञानी आयो, कोही ध्यानी आयो, कोही देवता आयो भनेको त तुम बालो बालिसमति ही, अत्यन्तै बालकका जस्ता कुरा गरिरहेका छौ। म जस्ता 3 लोकीका मालिकका पासमा आएर पनि 3 पाउ पृथ्वी मागे, त्यसो भने आफ्ना गोडाले नापेर अझै के भएको छैन। हे बाबु, हे बालक, अझै तिमी माग के चाहन्छौ त्यति म दिन तयार छु। तस्माद वृत्ति करीम भूमिम, कतिले तिम्रो वृत्ति चल्दछ त्यति भूमि दान गर्न तयार छु। भगवान् हाँस्दै भन्नुभयो, महाराज कसैलाई पनि सुखले सुविधाले पूर्णता मिलेको हुन्न। एक छत्र पृथ्वीको शासन गर्ने राजा महाराजा पनि कुनै एउटा द्वीपमा बसेका हुन्छन्, त्यो द्वीपभरि पनि हुँदैनन्, कुनै एउटा देशमा बसेका हुन्छन्, त्यहाँभरि पनि हुन्छन्। राजधानीमा पनि दरबारमा पनि एउटा कक्षमा पनि केवल 3 पाउ पृथ्वी बराबरमा उनीले गुजारा चलाइरहेका हुन्छन्। भन्नलाई भन्छन् यो सबै मेरो हो, यो मेरो हो भनेर भन्छन्। वस्तुतः पृथ्वी हाँस्छिन्। आज कोही दिन अगाडि यो मेरो मेरो भनेर छाती ठोक्दै गरेको व्यक्ति फेरि अलि पछाडि फेरि अर्को आउँछ, मेरो हो मेरो हो भन्छ। पृथ्वीले विचार गर्नुहुन्छ रे, ओहो म त साक्षात् भगवान्की पत्नी हुँ, म कसैको होइन। यस्ता हजारौँ आए अगाडिदेखि मेरो मेरो भनेर बताए, ती पनि मरेर गए, अहिले पनि भनिराखेका छन्। यो कस्तो अचम्म भनेर हाँस्नुहुन्छ पृथ्वी भनेर बताइन्छ। भगवान्ले भन्नुभयो, त्यसो हुनाले 3 पाउ पृथ्वीमै व्यक्तिको गुजारा चल्दछ, सुविधाले कसैलाई पनि पूर्णता मिल्दैन। त्यसो हुँदा मलाई 3 पाउ पृथ्वी नै हजुरले कृपा गर्नुहोस्। तस्मात् 3 पदान्येव वृणे त्वद्वरदर्शवात् एतावतैव सिद्धोऽहं वित्तं यावत् प्रयोजनम्। जतिले काम चल्दछ त्यतिले नै म सिद्ध हुन्छु, सन्तुष्ट हुन्छु, यति नै कृपा गर्नुहोस्। भगवान्का यी वाणी सुनिसकेपछि शुक्राचार्यलाई लाग्यो, ओहो भगवान् स्वयं आज वामन बनेर आउनुभएछ। यतातिर बलिलाई अलिक अलग बोलाएर शुक्राचार्यले भन्न लागे, हे वैरोचने, हे बलि सुन, यो त कोही ब्राह्मण कुमार होइन नि, कश्यप र अदितिको पुत्रका रूपले आएको साक्षात् विष्णु हो। यसले एक पाउले पृथ्वी नापिदिन्छ, अर्का पाउले सारा लोक नापिदिन्छ, अर्को तेस्रो पाउ कहाँ राख्न दिन्छस् तैँले? सबै चिज यसलाई दिएर अनि त कसरी बाँच्छस्? सुन, सर्वस्व जान आँट्यो भनेदेखि विचार गर्नुपर्छ नि, सबै दिन हुन्न, शास्त्रले निषेध गरेका छन्। आफ्नो सम्पत्ति छ, सम्पत्तिको 5 हिस्सा बनाएर भोग गर्नुपर्छ। धर्माय यशसे अर्थाय कामाय स्वजनाय च पञ्चधा विभजन वित्तम इहा मूत्र च मोदते। धनको 1 हिस्सा धर्मका लागि खर्च गर्नुपर्दछ, अर्को 1 भाग यसका लागि, अर्को भाग सम्पत्ति बढाउनका लागि, अर्को 1 भाग भोगका लागि, अर्को 1 भाग आफन्तका लागि। यसरी सम्पत्तिलाई विभाजन गरियो भने मात्रै यस लोकमा र परलोकमा पनि व्यक्तिले सुख भोग गर्दछ। त्यसो हुनाले सबै त तेरो हरण हुन लाग्यो, एउटा आपद धर्म छ। सुन, कुनै विशेष अवस्थामा झुट बोल्दाखेरि पाप लाग्दैन। शुक्राचार्यले आफ्नो नीति अगाडि बढाउँदै भन्छन्, सुन बलि, स्त्रीषु नर्म विवाहे च वृत्यर्थे प्राणसंहारे गो ब्राह्मणार्थे हिंसायां नानृतं स्यात् जुगुप्सितम्। पत्नीका साथमा बसेर कहिलेकाहीँ ठट्टा गर्दा झुट बोलियो, त्यो पापका लागि हुँदैन। साथी मित्रहरूका लागि झुट बोलियो ठट्टा गरेका समयमा, त्यो पनि पापका लागि हुँदैन। विवाह भएन, कसैका लागि झुट बोलिदिँदा बिहे हुन्छ भने त्यस बेला बोलेको झुट पनि पापका लागि हुँदैन। कसैका वृत्ति रक्षाका लागि झुट बोलियो, त्यो पनि पाप हुँदैन। प्राण सङ्कटमा आउन लागेको छ, आफूले बोलिदिँदा उनको प्राण बच्छ, त्यस बेला झुट बोल्दाखेरि पाप लाग्दैन। गाईका लागि, ब्राह्मणका लागि झुट बोल्दा पाप लाग्दैन। कसैले हिंसा गर्न लाग्यो, आफूले केही बोलिदिँदा त्यो हिंसाबाट प्राणीको रक्षा हुन्छ भने त्यस बेला बोलेको झुट पापका लागि हुँदैन। त्यसो हुनाले तेरो वृत्ति नै सङ्कटमा जान आँटेको छ, यसोसले पहिले दिन्छु भनिस्, अब दिन्न भन्, कुनै प्रकारको दोष तँलाई लाग्दैन। बलिले शुक्राचार्यको कुरा सुने। बलिले विचार गरे र भने गुरुसँग, गुरुदेव तपाईँले भनेको कुरा सबै ठिक हुन्, धर्मका कुरा हुन्, परन्तु म त प्रहलादको नाति हुँ नि, कसरी कसैलाई म दिन्छु भनेर अनि फेरि नदिकन बस्न सक्दछु र? यो त मेरो कुल धर्म हो। चाहे विष्णु हुन्, चाहे कोही ब्राह्मण बालक हुन्, अवश्य पनि मैले दान गर्दछु। यजन्ति यज्ञ क्रतुभिर्यमादृता भवन्त आम्नाय विधानको विदाः। ठुला ठुला यज्ञहरूद्वारा जसको आराधना हुन्छ,
त्यस्ता शास्त्र जान्ने व्यक्तिहरूले जसलाई अपनाउनु भएको हुन्छ त्यस्ता विष्णु नै भए पनि के भयो त, म उहाँलाई नै दान गर्छु। गुरुजीको आज्ञा उल्लङ्घन गर्नुभयो बलिले। गुरु शुक्राचार्य रिसाएर श्राप दिन्छन्, त चाँडै श्रीहीन बनिहाल, ऐश्वर्यबाट भ्रष्ट बन। गुरुको शापलाई पनि स्वीकार गर्नुभयो, परन्तु गुरुलाई त्याग दिनुभयो, भगवान्लाई त्याग्नु भएन। ऋषभदेव भगवान्ले पञ्चम स्कन्धमा पुत्रहरूलाई उपदेश गर्नुभएको थियो नि, गुरुर न सस्यात्। यदि गुरु पनि मोक्ष मार्गका लागि विरोधी हुन्छन्, भगवानपट्टि फर्काउने होइन, भगवानबाट विपरीत गराउँछन् भने ती गुरु गुरु होइनन्। त्यस्ता गुरुलाई त्याग दिनुपर्दछ। आज भगवानबाट वियोग गराउन खोज्ने शुक्राचार्यलाई महाराज बलिले त्याग दिनुभयो, आज्ञा दिनुभयो विन्ध्यावलीलाई। महारानी विन्ध्यावलीले गएर सुनका कलशमा जल लिएर आउनुहुन्छ। अब सङ्कल्प प्रारम्भ हुन लागेको छ। भगवान वामन तलपट्टि अञ्जली थापेर बस्नुभएको छ, त्यहाँभन्दा माथि अञ्जली लिनुभएको छ बलिले। माथिबाट सुनका कलशले जल गिराइरहनु भएको छ विन्ध्यावली। सारा मङ्गल बाजाहरू बजिरहेका छन्, जय जयकार भइरहेको छ। सङ्कल्प प्रारम्भ भयो, हरि ओम तत्सत, हरि ओम तत्सत, ओम तत्सत इत्यादि हुँदै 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 अन्तिममा काश्यप गोत्रको म बलि, काश्यपै गोत्रका वामन नाम गरेका ब्राह्मणलाई त्रिपद परिमिताम भूमिम अर्पयिष्ये, 3 पाउ पृथ्वी म अर्पण गर्दछु। यस्ता प्रकारले सङ्कल्प पूर्ण हुने बेलामा त भगवान विराट स्वरूपले प्रकट हुनुभयो। विश्वरूपले सारा लोक लोक भगवानका श्री विग्रहमा समाहित भएका छन्, सबै गदगद भइरहेका छन्। यतातिर भगवानको त्यो स्वरूपलाई देखेर दैत्यहरू अति डराए। भगवान त्रिविक्रमको यो स्वरूपलाई देख्ने बित्तिकै यतातिर जाम्बवानलाई भने अत्यन्तै हर्ष भयो। जाम्बवानले ढोल बजाएर, भेरी बजाएर 3 परिक्रमा गर्नु पृथ्वीको, मेरो प्रभुको मङ्गल होस्, मेरा प्रभुको मङ्गल होस्, प्रभुको मङ्गल होस्। भगवानले सङ्कल्प सकिसकेपछि भन्नुभयो, महाराज अब पृथ्वी नापौँ। बलिले आज्ञा दिए, नाप्नुहोस्। 1 पाउले सारा पृथ्वी नापिदिनु भयो। दोस्रो पाउ कता राखौँ, स्वर्गतर्फ देखाइदिए। स्वर्गतर्फ त्यो चरण बढाउँदै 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 जानुभएको ब्रह्मलोकसम्म भगवानको चरण पुग्यो। मेरा इष्टदेवको चरण, मेरा इष्टदेव भगवानको चरण भनेर कमण्डलुबाट जल निकालेर ब्रह्माजीले भगवानका चरण धुनुभयो। तिनै जल नै गङ्गाजीका रूपले अवतार ग्रहण गर्नुभएको। त्यसो हुनाले गङ्गाजल भगवान नारायणको स्वयं श्रीपाद तीर्थ हुनुहुन्छ। अब यतातिर विचार गरे सबैले कि भगवान विराट रूपले आउनुभएको छ। भगवानले 2 पाउले सारा पृथ्वी र स्वर्ग आदि लोकहरू नापिदिसक्नु भएको छ। सबै जय जयकार गरिरहेका छन्। यतातिर दैत्यहरूले विचार गरे, हेर हेर यो विष्णुले मायाद्वारा हामी सबलाई छलेको, अब हामीले आक्रमण गर्नुपर्छ, यसले त हाम्रो पतिलाई, हाम्रा स्वामीलाई यस प्रकारले छल्यो भनेर सबै आइरहेका थिए। बलिले सबैलाई रोक्दछन्। अब के गर्ने होला? भगवानले आज्ञा दिनुभयो। अब तेस्रो पाउ राख्ने ठाउँ छैन, सङ्कल्प गरेका छन् 3 पाउ पृथ्वी दिन्छु भनेर बलिले। यतातिर गरुडजीलाई आज्ञा दिनुभयो, यिनलाई बाँधेर राख। वरुण पास ल्याएर गरुडजीले बलिलाई बाँधेर राखेका छन्। अब बलि अत्यन्तै लज्जित पनि छन्, चिन्तित पनि छन्। भगवानलाई दिन्छु भनेको कुरा दिन सकिराखिएको छैन। चिन्तित अवस्थामा भगवानले सोध्नुभयो, महाराज तपाईँले भनेअनुसारले मैले 2 पाउ पृथ्वी, 2 पाउ त नापिसकेको छु, 1 पाउले पृथ्वी, दोस्रो पाउले सारा लोकहरू नापिसकेको छु। भन्नुहोस् म यो तेस्रो पाउ कहाँ राखौँ? द्वाभ्याम क्रान्ता मही सर्वा तृतीयम उपकल्पय। तेस्रो पाउ कहाँ राखौँ? हेर्नु, व्यक्तिलाई त्यस बेलासम्म घमण्ड हुन्छ, त्यस बेलासम्म ज्ञान ढाकिएको हुन्छ, त्यति बेलासम्म सम्पत्ति हुन्छ। जब सर्वस्व हरण हुन्छ नि त्यस बेला व्यक्ति धेरै ज्ञानी बनेको हुन्छ, त्यो अभिमान नाश भएको हुन्छ। बलिको सर्वस्व गएको छ, ज्ञानी भएका छन्। उनले हात जोडेर भने, प्रभो करोमृतं तन्न भवेत् प्रलम्भनम पदम तृतीयम कुरु शीर्ष्णि मे निजम। म मेरो प्रतिज्ञालाई सत्य गर्छु, म झुट कहिले पनि गर्दिनँ। त्यस कारणले हजुरले सबै त नाप्नुभयो, परन्तु यस दासको शिरलाई त नाप्नु भएको छैन नि। आफ्ना ती पवित्र चरण यस दासका शिरमा राखेर कृपा गर्नुहोस्। कति ज्ञानी भने हेर्नु त बलि महाराज, भगवानलाई चिने, भगवानलाई जाने। अब त भगवान यतातिर बलिका शिरमा चरण राख्न तयारी गर्दै हुन्थ्यो। बलिले स्तुति गर्दै गए, मेरा पितामह प्रहलादजी हजुरमा अनन्य प्रेम गरेकै कारण त्यस प्रकारको दुस्तर संसारबाट, त्यस मायाबाट पार हुनुभयो।
हजुर यस्ता मङ्गलका खानी हुनुहुन्छ, हे भगवान् जगदीश्वर हुनुहुन्छ। स्तुति गर्दै थिए, त्यसै समयमा प्रहलादजी आउनुभयो। प्रहलादजीले आएर प्रणाम गर्नुहुन्छ भगवान्लाई। बलिले अब के गर्ने, शिरद्वारा यसो प्रणाम गर्छन्, आँसु आइरहेको छ आँखाबाट। प्रणाम गरे प्रहलादजी, आएर भगवान्लाई प्रणाम गर्नुभयो। आफ्ना हजुरबुवा प्रहलादजीको प्रणाम बलिले गरिरहेका छन्। सबै भयो। प्रहलादजी आएर भगवान्सँग भन्छ, प्रभु हजुरले नै इन्द्रपद दिनुभयो यो बलिलाई, आज हजुरले नै खोज्नुभयो। आखिर आफ्नो आत्माको अज्ञानको कारण जो हो नि श्री, यो सम्पत्ति, अकुत सम्पत्ति आयो भने यसले नि कल्याणको मार्गलाई छेकिदिन्छ। आज त्यो पर्दा हजुरले हटाइदिनु भयो, भएको त केही पनि छैन। विन्द्यावलीले पनि स्तुति गर्दै भन्नुभयो, प्रभु हजुर कस्तो खेलाडी हुनुहुन्छ। क्रीडार्थम आत्मन इदम ते जगत कृतन्ते। खेल खेल्नका लागि यो सारा जगतको सृष्टि गर्नुहुन्छ। अनि कुबुद्धिहरूले के भन्छन्, ओहो म नै स्वामी हुँ, मै मालिक हुँ भन्छन् र रमाएर बस्छन्। परन्तु हजुर बिना तिनीहरूको सत्ता टिकेकै छैन, त्यो लोक टिकेकै छैन। हजुर नै कर्ता हुनुहुन्छ, भर्ता हुनुहुन्छ, सम्भर्ता हुनुहुन्छ। हजुरकी मायाले ग्रस्त भएकै व्यक्तिले आफूलाई ईश्वर मान्ने हो। आज हाम्रा पतिले त्यही गरे, त्यो सारा ऐश्वर्य लिइदिनु भयो, अब वास्तविक स्वरूपमा यिनी आएका छन्। विन्द्यावलीले यस प्रकारले स्तुति गर्नुभयो, ब्रह्माले स्तुति गर्नुभयो। एउटा दुर्वाङ्कुर चढाउने, तुलसी चढाउने, पुष्प चढाउनेलाई त हजुर अतुलनीय वैभव दिनुहुन्छ भने यसले त सर्वस्व चढाए, हजुर के दिनुहुन्छ। भगवान्ले सबैलाई सम्बोधन गर्दै भन्नुभयो, हे ब्रह्मन, जसमाथि मैले कृपा गर्छु पहिले त उसको सबै प्रकारको धनलाई हरण गर्दछु। धन सकिएपछि उसका उद्योगहरू, प्रयासहरू पनि विफल गरिदिन्छु। अनि अन्तिममा मलाई उसले भजन गर्दछ। सम्पत्ति हुन्जेल त मलाई बिर्सिहाल्छ नि उसले। 84 लाख योनिमध्ये कदाचित मेरा कृपाले यो मनुष्य बनेको हुन्छ। मनुष्य भएका समय पनि अत्यन्तै घमण्डी बनेको हुन्छ। जन्म कर्म वयो रूप विद्या ऐश्वर्य धनादिभिः। जन्म उत्तम कुलमा जन्मिए, कर्म मेरा यस्ता हुन्, उमेर राम्रो छ, रूप राम्रो छ, विद्या ऐश्वर्य सबै ठिकठाक छ भनेर खुब घमण्ड गर्न प्रारम्भ गर्दछ, आफूलाई नै ईश्वर मान्छ। त्यस कारणले त्यस्ताको अहङ्कार नाश गर्नका लागि मैले यसै गरी लीला गर्छु, उसको सर्वस्व हरण गरिदिन्छु। अनि फेरि उसले आफ्नो वास्तविकतालाई जान्दछ। हे प्रहलादजी, तपाईँको यो नाति बलि यो दैत्यहरूको अग्रणी बन्नेछ, सबैको कीर्तिलाई बढाउनेछ, जगतको मायालाई जित्नेछ, कहिले मोहित हुने छैन। अनि सावरणी मन्वन्तर पश्चात फेरि यो इन्द्र हुनेछ बन्धुहरूका साथमा। हे बलि, तिमी पनि जाऊ अब सुतल लोकमा। भगवान्ले आज्ञा गर्नुभयो बलिलाई। भगवान्ले भन्नुभयो, तिमी जान्छौ, तिम्रा द्वारपाल बनेर म तिम्रो लोकको रक्षा गर्नेछु, सुतल लोकको रक्षा गर्नेछु। भगवानको आज्ञा भयो। बलिले भगवानको सेवा गर्न प्रारम्भ गर्दै थिए। स्तुति गरे, प्रभु प्रपन्न भक्तलाई अनुग्रह गर्ने यस्तो अनुग्रह आज हजुरले म जस्ता एउटा दुराभिमानीलाई पनि गर्नुभयो। अलब्ध पूर्वो अपसदे असुरेर पितः। आज म माथि पनि कृपा गर्नुभयो, कत्रो दया हो। आज्ञा भयो। सबैले स्तुति गरे, पूजन गरे। प्रहलाद आदि गरेका सबै दैत्यहरूले भगवान्लाई परिक्रमा गरेर सबै सुतल लोकतर्फ जान लाग्दछन्। यतातिर अब इन्द्रासनमा कोही छैन, इन्द्रलाई लगेर आसनमा राखिदिनु भयो। सारा देवताहरूको नष्ट भएको ऐश्वर्य भगवान्ले पुनः फिर्ता दिनुभयो। सुतल लोकमा बलि महाराज जानुभएको छ सारा दैत्यहरूलाई लिएर। आज पनि भगवान् वामन हातमा गदा लिएर सुतल लोकमा द्वारपाल जस्तो बनेर रक्षा गरिरहनु भएको छ। यसको तात्पर्य बताउनुहुन्छ आचार्यहरूले, जसले सत्य बोल्दछ, सत्यको आश्रय लिन्छ, उसका पक्षमा भगवान् सधैँ हुनुहुन्छ। हेर्दा अहिले कोही असत्यले जित गरेको होला, सत्य बोलेर मैले हार्न पर्यो भन्ने लाग्ला, परन्तु सत्य कहिल्यै डग्दैन, असत्य कहिल्यै टिक्दैन। सत्यका पक्षमा भगवान् हुनुहुन्छ। त्यसैले वेदले के भन्नुभयो, सत्यम वद अनि मात्रै चर। सत्य भयो भने मात्रै धर्मको आचरण हुन सक्दछ। त्यस कारण सत्यवादीहरूका पक्षमा भगवान् रहनुहुन्छ। आज बलिका पक्षमा भगवान् रहनुभयो, द्वारपाल बनेर गएर बसेका छन् सुतल लोकमा। अब यतातिर यज्ञ त पूर्ण भएको छैन। शुक्राचार्यलाई आज्ञा गर्नु भगवान्ले, हे शुक्राचार्य, अब यो यज्ञलाई पूर्ण गर्नुहोस्, यज्ञ बिचमा राख्न हुन्न। शुक्राचार्यले स्तुति गर्दै भन्छन्, प्रभु हजुर नै स्वयं पूर्ण हुनुहुन्छ। हजुर नै जहाँ स्वयं सवारी हुनुभयो भने त्यो यज्ञमा अपूर्णता कसरी रहन सक्दछ र। तर पनि हजुरले आज्ञा गर्नुभयो, अब यो आज्ञा त मैले पालन गर्नै पर्दछ। जति पनि यज्ञमा कमीहरू हुन्छन्, कमजोरीहरू हुन्छन्, मन्त्रतः तन्त्रतः छिद्रम देशकालार्ह वस्तुतः सर्वम करोति निश्छिद्रम नाम सङ्कीर्तनम तव। हजुरको नामको उच्चारण गरेको छ भने मन्त्रमा, तन्त्रमा,
द्रव्यमा देवतामा भएका सारा कमीहरू पनि समाप्त भएर जान्छन्। आज स्वयं हजुर आउनुभएको छ, त्यस कारणले कमी त केही पनि छैन, तर हजुरको आज्ञालाई मैले पालन गर्नेछु। यज्ञ सम्पन्न गर्नुभयो शुक्राचार्यले। यतातिर इन्द्र आदि गरेका देवताहरूलाई स्वर्गको ऐश्वर्य पुनः फिर्ता गरिदिनु भयो भगवानले। माग्ने जस्तो बनेर देवताहरूको रक्षाका लागि जानुभएको भगवान वामनलाई यस समयमा देवताहरूले उपेन्द्रका रूपले अभिषेक दिन्छन्। जस्तो प्रधानमन्त्री हुन्छ अनि उपप्रधानमन्त्री हुन्छ, राष्ट्रपति अनि उपराष्ट्रपति हुन्छ होइन। राष्ट्रपति नभएका समय उपराष्ट्रपतिले काम गर्ने, प्रधानमन्त्री नभएका बेला उपप्रधानमन्त्रीले काम गर्ने। त्यस्तै प्रकारले इन्द्रको अभावमा उपेन्द्रले काम गर्ने भनेर भगवान श्री वामनलाई उपेन्द्र पदमा अभिषेक गरे देवताहरूले। उपेन्द्रम कल्पयान चक्रे पतिम सर्वविभूतये। आखिर भगवानलाई नि इन्द्र बनाएको भए के जान्थ्यो र? देवता यति स्वार्थी हुन्छन् हेर्नु। आफ्नो स्वार्थ सम्पन्न भइसकेपछि भगवानलाई उपेन्द्र पदमा अभिषेक दिए। इन्द्र आफै इन्द्र बनेका छन्, सबै प्रसन्न छन्। जो आएका थिए भगवानको प्रशंसा गर्दै गर्दै त्यहाँबाट जान्छन्। यतातिर यो भगवान वामनको पावन चरित्र जसले सुन्छन् उसलाई यस लोकमा कुनै प्रकारको अप्राप्य चिज रहँदैन। अवतारानुचरितम श्रीमन् याति पराङ्गतिम। प्रारब्ध सकेपछि उसले मोक्ष पद प्राप्त गर्दछ भनेर फलश्रुति पनि बताउनुभयो। राजाले सोध्नुभयो, प्रभु हजुरले भन्नुभयो वैवस्वत मन्वन्तर, त्यसैमा भगवानले मत्स्यावतार धारण गर्नुभयो भनेर कृपा गरेर बताउनुहोस्। कसरी कसरी भगवानले अवतार ग्रहण गर्नुभयो, कसरी त्यो मनुको पालोलाई रक्षा गर्नुभयो। सुखदेव स्वामीजी आज्ञा गर्नुहुन्छ, राजन भगवानको अवतार हुन्छ। गाईको रक्षा, ब्राह्मणको, देवताको र साधु सज्जनहरूको वेदको रक्षाका निमित्त भगवानको अवतार हुने गर्दछ। अनेक अनेक प्रकारका स्वरूपले भगवान आउने गर्नुहुन्छ। पूर्वकल्पमा ब्रह्माजी निद्रामा हुनुहुन्थ्यो, नैमित्तिक प्रलयको समय आएको थियो। रातमा निदाउनुहुन्छ, दिनमा सृष्टि गर्नुहुन्छ ब्रह्माले। त्यो दिनलाई एउटा कल्प भनेर बताइन्छ। निद्राका समयमा मुखबाट वेद प्रकट भएका थिए। एउटा हयग्रीव नाम गरेको दैत्यले वेद हरण गरेर लिएर गयो, ब्रह्माबाट वेद हरण गरेर लिएर गएको छ। त्यस समय भगवान मत्स्य रूपले प्रकट हुनुभयो। दधार सफरी रूपम भगवान हरिश्वर। राजा सत्यव्रत जो विवस्वतका पुत्र, सूर्यका पुत्र हुनुभएको हुनाले श्राद्धदेव पनि यहाँको नाम हो, वैवस्वत पनि यहाँलाई भनिन्छ। वर्तमान जो मनु हुनुहुन्छ उहाँ वैवस्वत। अहिले सङ्कल्प गर्दा पनि भन्छु नि वैवस्वते मन्वन्तरे भनेर। उहाँ एक समय केवल जल मात्र पान गरेर कृतमाला नदीका तटमा गएर तर्पण गर्दै बस्नुभएको थियो। त्यस समयमा तर्पण गर्ने जलमा उठाउँदाखेरि आफ्ना अञ्जलीमा एउटा माछोको बच्चो आयो। हो यो आएछ भनेर त्यही नदीमा यसो छोड्न लाग्नु भएको थियो। त्यो माछो त्यहाँभित्रबाट पुकार गर्दछ, यादोभ्यो ज्ञातिघातिभ्यो दीनां माम दीनवत्सल कथम विसृजसे राजन भीताम अस्मिन् सरिज्जले। यहाँ त बडे बडे माछाहरू छन्, अनेक अनेक गोही आदि गरेका जलजन्तुहरू छन्। मलाई त यिनीहरूले खाइदिन्छन् महाराज, म डराइरहेको छु, मलाई किन यहाँ छोड्नुहुन्छ, मलाई अर्कै काहीँ लगेर राखिदिनुहोस्। दया आयो, उठ्नुभयो, कलशमा राख्नुभयो, आश्रममा लिएर आउनुभयो। रात बित्यो, बिहान त्यो माछालाई हेर्न जाँदा त कमण्डलु भरिको भएको छ त्यो माछो कलशभरिको। माछाले भन्यो, नाहम कमण्डलौ अस्मिन् कृत्स्नं वस्तुमिहोत्सहे कल्पयोग सुविपुलम यत्राहम निवसे सुखम। यो कमण्डलुमा म बसिरहन सकिनँ, मलाई योभन्दा अलि ठुलो ठाउँमा लगेर राखिदिनुहोस्, आनन्दसँग बस्छु। राजाले एउटा ठुलो घैँटामा राखिदिनु भयो त्यो माछालाई। एकै मुहुर्तमा त्यो 3 हात बराबरको भयो। त्यो त घैँटो भरिको हुन लाग्यो। भित्रबाट कराउँछ, महाराज महाराज म त यहाँ बस्न सकिनँ, मलाई यहाँबाट अर्कै कुनै ठुलो स्थान दिनुहोस्। लगेर एउटा तलाउमा राखिदिनु भयो। तलाउमा राख्ने बित्तिकै त्यो माछाले भन्छ, महाराज यहाँ पनि ठुला ठुला जन्तुहरू छन्, फेरि यो तलाउ पनि मेरा लागि सानो भइरहेको हुन्छ, शरीर बढिरहेको छ, त्यस कारणले यहाँभन्दा मलाई अरू कोही सुरक्षित ठाउँमा लगेर राखिदिनुहोस्। अझै महान तलाउ महाह्रदमा लगेर राखिदिनु भयो। त्यहाँ राख्दा पनि त्यसै गरी पुकार गर्छ, ऊ शरीर त्यो तलाउभरिको हुन्छ। के गर्ने होला, अब यसलाई लगेर समुद्रमा फ्याँकिदिनु पर्यो भनेर महाराज सत्यव्रतले लगेर त्यस माछालाई समुद्रमा फ्याँकिदिनु भयो। समुद्रमा पर्ने बित्तिकै रुँदै उसले भन्छ, अदन त्यति बेला वीर माम्ने होत् स्रष्टुमर्हसी।
ठुला ठुला गोहीहरू छन्, ठुला ठुला माछाहरू छन्, उनीहरूले मलाई खान्छन्, त्यस कारणले मलाई यहाँ नराख्नुहोस् महाराज, मलाई सुरक्षित गरिदिनुहोस्। यसो हेर्नुभयो यो कुनै माछो, विशेष माछो छ यो। सोध्नुभयो को भगवान अस्मान मत्स्य रूपेण मोहयन्, तपाईँ को हुनुहुन्छ मत्स्य रूपले हामीलाई मोहित गर्नेवाला। सोध्दै हुनुहुन्छ यो विचित्रको रूप तपाईँले धारण गर्नुभएको छ, एकैछिनमा यत्रो यत्रो बढ्न सक्ने तपाईँ को हुनुहुन्छ। राजा सत्यव्रतले भगवानलाई चिन्नुभयो, भन्नुभयो नूनं त्वं भगवान् साक्षात् हरिर्नारायणो व्ययः अनुग्रहाय भूतानां धत्से रूपम जलौकशाम। साक्षात् भगवान नारायण हजुर हुनुहुन्छ। आज यो मत्स्य रूपले यहाँ सारा प्राणीहरूको रक्षा गर्नका निमित्त हजुर आउनुभएको हो, जलजन्तुहरूमाथि कल्याण गर्नका निमित्त। यस्ता परम पुरुषोत्तम भगवानलाई म बार बार वन्दना गर्दछु। हे प्रभो नतेरविन्दाक्ष पदोपसर्पणं मृषा भवेत् सर्वस्वरित प्रियात्मनः यथेतरेषां पृथगात्मनां सताम् अधिदृशो यद् वपुरद्भुतं हिनः। प्रभो एउटै मात्रै उपाय छ, त्यो हो भगवत शरणागति। हजुरको चरणको आश्रय लिएका छन् भने उनलाई संसारमा कुनै प्रकारको आपत्ति हुन्न, किनभने त्यो शरणागति मृषा कहिल्यै हुँदैन, असत्य कहिल्यै पनि हुँदैन। हजुर आफ्ना शरणमा परेका भक्तलाई सबै प्रकारले रक्षा गर्नेवाला हुनुहुन्छ। त्यसैले त आज यो अद्भुत मत्स्य स्वरूप पनि हजुरले ग्रहण गर्नुभयो। भगवान् श्री मत्स्य नारायण हुनुहुन्थ्यो, स्तुति गर्नुभयो राजा सत्यव्रतले। भगवानले आज्ञा गर्नुभयो महाराज आजका 7 दिनमा यी तीनै लोक प्रलयकालीन जलमा डुब्नेछन्। त्यसबेला तपाईँ नआत्तिनुहोला, एउटा ठुलो नाउ आउनेछ, तपाईँ सप्तर्षिहरूलाई साथमा लिनु, यी अन्नका औषधिहरूका बीज पनि साथमा लिएर तपाईँ त्यस नाउमा बस्नुहोला। अनि फेरि हावा हुन्डरी आउन प्रारम्भ हुनेछ, तपाईँ नाउ ढलपल हुँदा पनि नडराउनुहोला। त्यसबेला म यही स्वरूपमा, विशाल स्वरूपमा मत्स्य अवतारले आउनेछु। मेरो सिङमा बासुकी नागद्वारा त्यो नाउ बाँधिदिनुहोस्, अनि तपाईँलाई त्यो जलविहार गराउँदै गराउँदै मैले केही उपदेश गर्नेछु। जबसम्म ब्रह्माजीको रात रहनेछ तबसम्म विहार गर्नुहुनेछ, विचरण गर्नुहुनेछ। अनि दिन भइसकेपछि फेरि तपाईँ आफ्ना कार्यमा संलग्न हुनुहुनेछ। जति जति तपाईँका जिज्ञासाहरू हुन्छन् नि महाराज, त्यस समयमा सबै प्रकारको जिज्ञासाको समाधान मैले गरिदिनेछु। मेरो जो तेज हुन्छ सर्वत्र विसरित भइरहेको हुन्छ, प्रसरित भइरहेको हुन्छ, नडराउनु होला। यस्ता प्रकारले भगवान श्रीमत्स्यले आज्ञा गर्नुभयो। एकाएक भगवान त हराउनु भयो, हुँदै गयो, समय भयो, अब सारा लोक जलमग्न हुन लागेको छ। त्यस समयमा ऋषिहरूलाई साथमा लिएर अन्नका बीजमा लिएर एउटा नाउ देखिन्छ, त्यो नाउमा चढ्नुभयो महाराज सत्यव्रत बस्नुभएको छ। यति वर्षा हो, वर्षा पनि बढेको छ, जल पनि बढै गएको छ। त्यसबेला एउटा सिङ भएको विशाल माछो आउन लाग्यो। एक शृङ्गधरो मत्स्यो खैमो नियुत योजना, 10 लाख योजन विस्तार छ त्यो शरीर। त्यसका सिङमा बासुकी नागद्वारा त्यो नाउलाई बाँधिदिनु भयो, जसरी भगवानले आज्ञा गर्नुभएको थियो। त्यसै गरी राजा सत्यव्रतले मुक्त कण्ठले भगवानको प्रशंसा गर्नुहुन्छ। हजुर जगतका सृष्टि स्थिति संहारक हुनुहुन्छ, सारा काल पनि हजुरकै अधीनमा छ। हे प्रभु हजुर नै सबैका गति हुनुहुन्छ, हजुरलाई सबैले जान्न सक्दैनन्। त्वं त्वव्ययं ज्ञानम अमोघमञ्जसा प्रपद्यते येन जनो निजम पदम। हजुरको चरणको शरणागति गरेको छ भने नि हजुरको धामलाई प्राप्त गर्दछ, हजुरको स्वरूपलाई प्राप्त गर्दछ, हजुरका सन्निधिमा पुग्न सक्छ। अन्यथा अरू कुनै पनि उपायले प्राप्त हुन सक्दैन। 8 श्लोकद्वारा दिव्य स्तवन गर्नुभयो। अति नै रहस्यले युक्त भएको भगवानले त्यस समयमा ब्रह्माजीको रात रहन्जेलसम्म भगवान मत्स्य नारायणले राजा सत्यव्रतलाई वैवस्वत मनुलाई उपदेश गर्दै जानुभयो, जुन उपदेश नै मत्स्य पुराणका रूपले अहिले प्रसिद्ध छ। भगवान नै वक्ता हुनुहुन्छ, राजा सत्यव्रत नै त्यहाँ सुन्नेवाला हुनुहुन्छ। रात सिद्धियो, ब्रह्माजीको दिन प्रारम्भ भयो। त्यस समयमा भगवानले त्यो हयग्रीव नाम गरेको असुरलाई समाप्त पारेर वेद फर्काएर ल्याएर पुनः ब्रह्माजीलाई दिनुहुन्छ।
अनि दिन प्रारम्भ भयो। यसरी यसरी त्यो स्वयम्भू मनुको मनवन्तर रक्षा भगवानले मत्स्य अवतारद्वारा गर्नुभयो भन्ने यो पावन प्रसङ्ग सुनाउनुभयो र भन्नुभयो जसले यो भगवानको मत्स्य अवतार सम्बन्धी कथा सुन्दछन्, चर्चा गर्दछन् भने सङ्कल्पाः तस्य सिद्ध्यन्ति सयाति परमाङ्गतिम्। उनका सबै प्रकारका मनोवाञ्छाहरू सिद्ध हुन्छन्। शरीर छुटिसकेपछि उनले परमपद प्राप्त गर्दछन्। प्रलयपयसि धातुः सुप्तशक्तिर्मुखेभ्यः श्रुतिगणमपनीतं प्रत्युपादत्तः त्वां दितिजमकथयद् यो ब्रह्मसत्यव्रतानां तमहमखिलहेतुं जिह्मीनं नतोऽस्मि। भगवान् श्री सुखदेव स्वामीजीले पनि भगवान् मत्स्यावतारको स्तुति गर्नुभयो। हे प्रभु, यस्ता प्रलयकालीन जलमा आत्तिएका सत्यव्रत महाराजलाई मत्स्य अवतार धारण गरेर रक्षा गर्नुभयो, उपदेश गर्नुभयो। यस्ता विशाल मत्स्यका स्वरूपले प्रकट हुने भगवान् हजुरलाई म बार बार वन्दना गर्दछु। यसरी यहाँसम्म अष्टम स्कन्द पूर्ण हुन्छ। यसमा भगवानको श्रीहरि अवतार, समुद्र मन्थनका समयमा अनेक अवतार, भगवानको वामन अवतार र अहिले भर्खरै मत्स्यावतार सम्बन्धी पावन प्रसङ्ग वर्णन गरियो र अष्टम स्कन्द पूर्ण भयो। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल, नारायण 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 बोल, चेतन नारायण बोल।
हरे मुरारे। हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति श्री कृष्ण गोविंद हरे मुरारे। हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे नाथ नारायण